आज हामी नन लाइफ इन्स्योरेन्सको विस्तृत एनालाइसिस गर्न गइरहेका छौँ। आज हामी नन लाइफ इन्स्योरेन्सको अवस्था कस्तो छ, अब यसले कतिको टार्गेट एचिभ गर्न सक्छ, कुन रिजनमा हामीलाई राम्रो बाइङ रिजन हुन सक्छ र कुन चाहिँ कम्पनी किन्दाखेरि हाम्रो लागि मल्टिब्यागर स्टक साबित हुन्छ भनेर कुरा गर्न गइरहेका छौँ है त। जब नेप्से अघिल्लो पालि 1800बाट बढेर 2270सम्म पुग्यो, त्यति बेला नन लाइफ इन्स्योरेन्समा पनि एउटा राम्रो मुभ आएको थियो। त्यसपछि भने नेप्से घटेर 1800को रिजनमा आइपुग्यो, तर नन लाइफ इन्स्योरेन्स भन्ने एउटा रिजनमा खेलेर एक्युमुलेट भइराख्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ जब नन लाइफ इन्स्योरेन्सले यो अपर ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, त्यसपछि भने इन्स्योरेन्समा एउटा राम्रो र्याली आएको छ। नन लाइफ इन्स्योरेन्सले ब्रेकआउट गरिसकेपछि रिटेस्ट गरेर अहिले एउटा राम्रो हेल्दी र्याली लिइरहेको छ। एक दिन बढ्ने, एक दिन करेक्सन आउने, एक दिन बढ्ने, एक दिन करेक्सन आउने, एक दिन बढ्ने, अब अर्को दिन के हुन्छ भनेर त्यो चाहिँ हेर्नै बाँकी छ है त। यदि अब आउने दिनमा नन लाइफ इन्स्योरेन्स बढ्छ भने यसले 11,000को टार्गेट सजिलै एचिभ गर्ने देखिन्छ। यदि तपाईँहरू नन लाइफ इन्स्योरेन्समा इन्ट्री गर्न चाहनुहुन्छ भने तपाईँहरूले अहिले अब यो सपोर्ट रिजनमा आउँदाखेरि इन्ट्री गर्न सक्नुहुन्छ है त। यदि नन लाइफ इन्स्योरेन्स यो ट्रेन्ड लाइन वरिपरि आउँछ भने तपाईँहरूले आफ्नो इन्ट्री पोजिसन लिनुहोला। यदि नन लाइफ इन्स्योरेन्समा करेक्सन आउँछ भने तपाईँहरूले हरेक करेक्सनमा थोरै गरेर एक्युमुलेट गर्दै किन्दै गर्नु होला है त। नन लाइफ इन्स्योरेन्समा एउटा बुल सुरु भइसकेको भनेर हामीले देख्न सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ नन लाइफ इन्स्योरेन्सको लागि यो नै एउटा लोवर लो छ। त्यसपछि बनेको यो हाइगर हाई, हाइगर लो र अहिले हाइगर हाईको फेजमा रनिङ छ। साथीहरू, यदि यो बेला नेप्से बढेर 2200 वरिपरि पुग्छ भने नन लाइफ इन्स्योरेन्सले सजिलै 12,000देखि 13,000को टार्गेट एचिभ गर्ने सम्भावना प्रबल छ। यति बेला हामीले नन लाइफ इन्स्योरेन्सको डेली चार्टको एमएसिडीमा हेर्छौँ भने 22 सिग्नल भ्यालिड नै छ। नन लाइफ इन्स्योरेन्सको डेली चार्टको आरएसआई 74 को रिजनमा छ। यसले मार्केट एकदमै भोलाटाइल हुने र अब हामी करेक्सनको नजिकै छौँ भन्ने सङ्केत गर्छ। यदि तपाईँहरूले नन लाइफ इन्स्योरेन्स किन्नु भएको छैन भने अब नन लाइफ इन्स्योरेन्समा विशेष ध्यान दिएर हेर्नु होला है त। त्यसो भए अब नन लाइफ इन्स्योरेन्समा कुन चाहिँ स्टक किन्दा चाहिँ राम्रो होला? आज हामी त्यस्तै मल्टिब्यागर स्टकको कुरा गर्छौँ है त। नेप्सेमा 11वटा नन लाइफ इन्स्योरेन्सहरू लिस्ट भएको छ। 11वटा नन लाइफ इन्स्योरेन्स मध्ये एनआइसिएल र एनआइएल अहिलेको लागि स्ट्रङ देखिएको छ। यहाँ एनआइएल भनेको नेको इन्स्योरेन्स हो भने एनआइसिएल भनेको नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड हो है त। साथीहरू, अब हामीले किन्नै पर्ने भएपछि यो मिडियम र विक भन्दा फन्डामेन्टल्ली स्ट्रङ भएको कम्पनीमा किन्दा नै राम्रो हुन्छ। त्यही भएर अब हामी एनआइसिएल र एनआइएलको फन्डामेन्टल रेसियोहरूलाई कम्पेयर गरौँ है त। एनआइसिएल र एनआइएल 3 महिनादेखि दुवै बढिरहेको छ। यदि हामीले एनआइसिएल र एनआइएलको पेड अफ हेर्छौँ भने एनआइएलको पेड अफ क्यापिटल एनआइसिएलको भन्दा धेरै रहेको छ। एनआइसिएलको 52 हप्ताको सबभन्दा लोएस्ट प्राइस भनेको 386 हो भने हाइएस्ट प्राइस भनेको 631 हो। त्यस्तै गरी एनआइएलको सबभन्दा लोएस्ट प्राइस भनेको 615 हो भने हाइएस्ट प्राइस भनेको 927 हो। रिजर्भबाट हेर्दाखेरि एनआइसिएल एनआइएलको तुलनामा राम्रो देखिएको छ। त्यस्तै गरी एनआइसिएलको इपिएस 29.28 छ भने एनआइसिएलको इपिएस 27.30 छ। त्यस्तै गरी इपिएस रिपोर्टेडमा पनि एनआइसिएलको इपिएस 25 छ भने एनआइएलको जम्मा 22.65 छ। तपाईँहरूले यहाँ स्क्रिनमा डेली टप 5 ब्रोकर जसले एनआइसिएललाई किनिरहेको छ र एनआइएललाई किनिरहेको छ भनेर देख्न सक्नुहुन्छ। यहाँनिर ब्रोकर नम्बर 4555 यिनीहरूले एनआइसिएललाई धेरै किनिरहेको छ भने एनआइएललाई 25 र 45ले धेरै किनेको छ। त्यस्तै गरी एनआइसिएललाई धेरै बेच्ने ब्रोकर भनेको 47, 43, 49 छ। त्यस्तै गरी एनआइएललाई धेरै बेच्ने ब्रोकर 51, 39, त्यस्तै गरी एनआइएललाई धेरै बेच्ने ब्रोकर 51, 39, 28 छ। कुनै पनि कम्पनी मल्टिब्यागर हुनको लागि हामीले त्यसको ग्रोथ रेट जहिले पनि हेर्नुपर्छ। यदि कम्पनीको ग्रोथ छ भने मात्र त्यो कम्पनी भविष्यमा मल्टिब्यागर हुन सक्छ। हामीले यहाँ अर्निङ ट्रेन्ड हेर्छौँ भने लास्ट 5 क्वार्टरलाई हेर्दाखेरि एनआइसिएलको अर्निङ ट्रेन्ड राम्रो देखेको छ एनआइएलको तुलनामा। त्यस्तै गरी हरेक वर्ष बिचै कमाउने प्रफिट पनि एनआइसिएलको एकदम राम्रो देखिएको छ। एनआइसिएलको प्रफिट यो वर्ष 59%ले बढेको छ भने एनआइएलको प्रफिट 0.23%ले घटेको छ। योबाट हामीले एनआइएलको मार्केट एउटा सेचुरेट अवस्थामा पुगेको भनेर देख्न सक्छौँ। त्यस्तै गरी यहाँनिर प्राइस टु सेल रेसियो हेर्छ भने एनआइसिएलको धेरै देखिएको छ। साथीहरू, प्राइस टु सेल रेसियो 1 अथवा 2 भन्दा माथि भयो भने त्यसलाई राम्रो मानिन्न। जति धेरै प्राइस टु सेल रेसियो बढी भयो त्यति नै कम्पनीले आफ्नो प्राइस अनुसारको बिजनेस ग्रोथ गर्न नसकेको भनेर बुझिन्छ। त्यस्तै गरी हामीले प्राइस टु बुक भ्यालु हेर्छौँ भने एनआइसिएलको 3.3 छ भने एनआइएलको 4.1 छ। यस्तो भने एनआइसिएल अन्डर भ्यालु रहेको नै देखिन्छ। त्यस्तै गरी इन्भेस्टरले लगानी गरिसकेपछि 30% रिटर्न पाउँछ भनेर आरओईबाट थाहा पाउन सक्छौँ। हामीले रिटर्न अन इक्विटी हेर्छौँ भने एनआइसिएलको 16.83 छ भने एनआइएलको 14.55 छ। यसमा पनि एनआइसिएल केही राम्रो देखिएको छ। त्यस्तै गरी रिटर्न अन एसेट्स भनेर यहाँ अर्को टर्म छ। रिटर्न अन एसेट्स भन्नाले कम्पनीले आफ्नो सम्पत्तिहरू चलाएर कति आम्दानी गरिरहेको छ भन्ने बुझिन्छ। हामीले यहाँ हेर्दाखेरि एनआइसिएलको 10.01 आरओए छ भने एनआइएलको 8.68 छ। यसमा पनि एनआइसिएल नै राम्रो देखिएको छ। यो प्राइस अर्निङ टु ग्रोथ रेसियो हेर्छौँ भने एनआइसिएलको 1.3 छ भने एनआइएलको 1.8 छ। यसमा भने एनआइएल नै 0.5%ले राम्रो देखिएको छ। डिभिडेन्ड एलमा पनि एनआइएलले नै राम्रो डिभिडेन्ड दिएको देखिन्छ।
अब एनआइसिएल र एनआइएलको टेक्निकल सिग्नलहरू हेरौँ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ एनआइसिएल र एनआइएलको आरएसआई यति बेला उस्तै रिजनमा रहेको छ। दुवैको आरएसआई यति बेला 70 को नजिक रहेको छ। दुवैमा भोल्युम पनि राम्रै आएको छ र दुवै एमएसिडीबाट पनि बुलिस छ। त्यस्तै गरी हामीले 50 डे र 200 डेको मुभिङ एभरेजबाट हेर्छौँ भने दुवै बुलिस नै देखिएको छ। साथीहरू त्यस्तै गरी हामीले ट्रेन्डिङ इन्फर्मेसन हेर्छौँ भने एनआइसिएल ट्रेन्डिङमा रहेको छ भने एनआइएल मिन रिभर्टिङमा छ। मिन रिभर्टिङ भन्नाले एनआइएल आफ्नो एभरेज प्राइसमा आउने सम्भावना एकदमै धेरै छ। सपोज एनआइएलको प्राइस केही दिन अगाडि 300 मा थियो र अहिले यदि प्राइस बढेर 1000 पुगेको छ भने यसको मिन प्राइस भनेको तपाईँको 450 हुन्छ। त्यस्तै गरी हामीले बिटा भ्यालु हेर्छौँ भने एनआइसिएलको बिटा भ्यालु 1 भन्दा बढिरहेको छ। त्यसैले एनआइसिएल एनआइएलको कम्पेरिजनमा ट्रेडिङ गर्नको लागि राम्रो छ। अब एकचोटि एनआइसिएल र एनआइएलको यो सबै रेसियोहरूलाई एक आपसमा कम्पेयर गरेर हेरौँ है त। यदि हामीले एनआइसिएल र एनआइएलमा कम्पेयर गर्छौँ भने एनआइसिएलमा प्रायः जस्तो सबै रेसियो अन्डर भ्यालु नै रहेको छ। एनआइएलमा पनि पिभी रेसियो बाहेक अरू सबै कुराहरू अन्डर भ्यालु रहेको छ सेक्टरसँग कम्पेयर गर्दाखेरि। यसरी प्राइसदेखि लिएर समग्र इन्डिकेटरमा हेर्दाखेरि अहिलेको लागि एनआइसिएल एकदमै राम्रो देखिएको छ एनआइएलको कम्पेरिजनमा। त्यसैले साथीहरू यदि तपाईँहरू नन लाइफ इन्सुरेन्समा फन्डामेन्टली राम्रो कम्पनीमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने यति बेला तपाईँहरूले एनआइसिएललाई इन्भेस्ट गर्दा एकदम राम्रो हुने देखिन्छ। अब एनआइसिएलको टेक्निकल एनालाइसिस गरेर हेरौँ है त। साथीहरू यति बेला हामी एनआइसिएल अथवा नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको डेली चार्टमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ नेप्से घट्दा पनि एनआइसिएल भने कन्सोलिडेट भएर बसेको थियो। जब नेप्से बढ्न थाल्यो त्यसपछि एनआइसिएलले यो रेक्ट्याङ्गुलर प्याटर्नलाई ब्रेकआउट दिएर रिटेस्ट गरेर अहिले मासतिर बढ्ने कन्डिसनमा छ। अबको लागि एनआइसिएलको नजिकको टार्गेट भनेको 664 हुनेछ। यदि तपाईँहरूले एनआइसिएलमा इन्ट्री गर्नुभएको छैन भने तपाईँहरूले एउटा करेक्सनमा इन्ट्री गर्दा राम्रो हुनेछ। यदि भोलिका दिनमा करेक्सन आउँछ भने तपाईँहरूले आफ्नो थोरै इन्ट्री 620 मा गर्न सक्नुहुन्छ। यदि 620 भन्दा नि तल आउँछ भने तपाईँहरूले अर्को थोरै पर्सेन्ट इन्ट्री 605 र अर्को थोरै पर्सेन्ट इन्ट्री 590 को रिजनमा गर्न सक्नुहुन्छ। यदि यो घटेर त्योभन्दा नि तल आउँछ भने 550 भनेको अहिलेको लागि एकदम भ्यालु इन्भेस्टिङ जोन हुनसक्छ। एनआइसिएलको लागि फर्स्ट टार्गेट भनेको 664 हो भने सेकेन्ड टार्गेट भनेको 711 हो। त्यस्तै गरी यसको लागि थर्ड टार्गेट भनेको 775 हो। यदि एनआइसिएल योभन्दा नि माथि बढ्छ भने यसको लागि फोर्थ टार्गेट भनेको 830 हुनेछ। यदि नेप्से बढेर 2200 सम्म पुग्छ भने यसले 775 देखि 830 सम्मको कुनै पनि रिजनमा पुग्न सक्ने सम्भावना एकदमै धेरै छ। डेली चार्टको एमएसिडीमा बाई सिग्नल भ्यालिड नै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसले यो एमएसिडीमा एउटा हुप जस्तो बनाएर फेरि पनि मासतिर फर्केको छ। यसले एउटा स्ट्रङ र्यालीको सङ्केत गर्छ। त्यस्तै गरी डेली चार्टको आरएसआई यति बेला 67 को रिजनमा छ। यदि आरएसआई 70 भन्दा माथि लाग्छ भने यसमा एउटा स्ट्रङ र्याली आउने सक्ने सम्भावना छ। मन्थली चार्टमा एनआइसिएललाई हेर्दाखेरि यसले यो लङ टर्म बेरिस प्याटर्नलाई ब्रेकआउट दिइसकेको छ। अहिले एनआइसिएलले यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर मासतिर मुभ गरिरहेको छ। त्यस्तै गरी हामीले मन्थली चार्टको एमएसिडीमा हेर्छौँ भने बाई सिग्नल फेरि पनि आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ जब मन्थली चार्टको एमएसिडीले बाई सिग्नल दिन्छ त्यसपछि भने स्टकको प्राइस ऱ्यापिडली बढ्ने गरेको छ। साथीहरू त्यस्तै गरी हामीले एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्छौँ भने एउटा डिस्ट्रिब्युसन सिद्धेर एकुमुलेसन भएर अहिले बढ्ने तर्करमा रहेको देखिन्छ। यदि हामीले एनआइसिएलको विगतको 10 वर्षको बोनस हिस्ट्री हेर्यौँ भने यसले एभरेजमा 5% डिभिडेन्ड पे आउट गरेको देख्न सकिन्छ। साथीहरू यसले दुईचोटि राइट सेयर पनि इस्यु गरेको छ। यसले अघिल्लो वर्ष 8% बोनस सेयर र 0.42% क्यास डिभिडेन्ड बाँडेको थियो। साथीहरू तपाईँहरूले यो एनआइसिएललाई अब हरेकचोटि करेक्सनमा बिस्तारै गरेर एक्युमुलेट गर्दै जानु होला। नन लाइफ इन्सुरेन्समा अहिलेको लागि एनआइसिएल एकदमै स्ट्रङ देखिएको छ। यदि एनआइसिएलले यही ग्रोथ मेन्टेन गर्छ भने यो भविष्यमा मल्टिब्यागर कम्पनी हुने सम्भावना एकदमै धेरै छ। त्यसैले तपाईँहरूले यो कम्पनीलाई सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि किनेर राख्नु होला। भोलि पर्सि बुलमा यो कम्पनीको प्राइस केही नभए पनि 2000 माथि जाने सम्भावना एकदमै धेरै छ। त्यसैले साथीहरू आफ्नो रिस्कलाई म्यानेज गर्दै तपाईँले यो कम्पनीहरूलाई बिस्तारै एक्युमुलेट गर्दै राख्नु होला है त। थ्याङ्क यू।